एउटा पंखाको गाडी बनाऊ जसले खेल्न रमाइलो पनि छ र न्यूटन्स थर्ड ल अफ मोशन देखाउँछ। यसको लागि यी सामग्रीहरू चाहिन्छन्। पहिला बट्टाको बिर्को लिएर बिल्कोमा बिचमा पुवाल पारौँ दुईवटा बिर्कोमा, त्यसमा साइकलको स्पोक राखौँ र एउटा पेनको खोल पनि राखौँ, त्यसले बियरिङको काम गर्छ। त्यो साइकलको स्पोकलाई बट्टाको बिर्कोमा गमले टाँसेर राम्ररी टाँसौँ, यसरी घुमाएर हेरौँ, यसरी सजिलोसँग घुम्छ। दुईवटा यस्तो पाङ्राको सेटलाई एउटा 15 सेन्टिमिटरको स्केलमा सेलोटेपले टाँसौँ। यसरी गाडीको च्यासिस तयार भयो। अब यो च्यासिसमाथि हामीले पङ्खा राखेपछि यो गाडी अगाडि बढ्दछ। यसमा एउटा रबरमा गम लगाएर टाँसौँ। त्यो रबरले चाहिँ हामीले पङ्खालाई जमिनबाट माथि हाइट दिनको लागि यो रबर टाँसिएको हो। यो पछाडिबाट यसरी देखिन्छ। एउटा ब्याट्रीले चल्ने पङ्खा लियौँ। त्यो ब्याट्रीले चल्ने पङ्खालाई अघि हामीले टाँसेको रबरमाथि एउटा सेलोटेपले तलको च्यासिसँग बाँधिने गरेर टाँसौँ। अब हाम्रो गाडी तयार भयो। पङ्खा चलाउँ, गाडी अगाडि बढ्दछ। यो खेल्न रमाइलो छ र यसले न्युटन्स थर्ड ल अफ मोसन, एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन भन्ने ललाई पनि देखाउँदछ।